हेलो एभ्रिवान। सो आजदेखि हामी क्लास 9 को कम्पलसरी म्याथ स्टार्ट गर्न गइरहेछौँ र फर्स्ट अफ अल यहाँनिर कन्टेन्ट के रहेको छ त्यो म सो गर्न चाहन्छु। जस्तै युनिट 1 च्याप्टर 1 मा सेट्स, युनिट 2 मा अर्थमेटिक, त्यसपछि युनिट 3 मा मेन्सुरेसन छ, युनिट 4 मा अल्जेब्रा, देन युनिट 5 मा ज्योमेट्री, युनिट 6 मा स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटी र युनिट 7 मा ट्रिगोनोमेट्री। 7वटा युनिट्सहरू रहेका छन् र अहिले हामी अल्जेब्राबाट सुरु गर्न गइरहेछौँ र अल्जेब्रामा पनि यो अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज, ज्योमेट्रिक सिक्वेन्स एन्ड सिरिज यो चाहिँ तपाईँले अप्सन म्याथमा पनि पढ्न पाउनुहुन्छ। सो यो दुईटा मैले स्किप गरेर यो पछि फेरि पढ्ने हो। यो दुईटा अहिले नगरेर हामी नम्बर 4 यो एक्सर्साइज 4 मा ज्योमेट्रिकल कन्सेप्ट अफ a प्लस b होल क्युब को एक्सर्साइज गर्न गइरहेछौँ। सो बिफोर डुइङ दिस एक्सर्साइज रिलेटेड विथ concept of a plus minus b whole cube we have to learn formula. So सुरुमा चाहिँ म फर्मुला प्रोभाइड गर्छु, त्यो फर्मुला लर्न गर्नु होला एन्ड देन वी क्यान स्टार्ट एक्सर्साइज। सो च्याप्टर रहेको छ कन्सेप्ट अफ a plus minus b whole cube. So first of all we have to learn the formula a plus b whole cube को a minus b whole cube को यो सेम क्लास 8 जस्तै छ। सो a plus b whole cube को फर्मुला a cube plus 3a square b plus 3ab square plus b cube यो चाहिँ a plus b whole cube को फर्मुला। सिमिलरली a minus b whole cube को फर्मुला रहेको छ a cube minus 3a square b plus 3ab square minus b cube. Formula is the most important for this algebra. Formula आएको छैन भने तपाईले कुनै पनि प्रब्लम्स गर्न सक्नुहुन्न। ओके, यसलाई हामी यो दुईटा एलिमेन्ट्स कमन लिँदै यहाँ हेर्नुस् त यहाँ कमन के छ। सो वी क्यान राइट डाउन a cube plus 3ab कमन छ, रिमेनिङ a plus b प्लस b क्यूब। सो यो फर्मुला पनि लेख्न सक्नुहुन्छ, यो फर्मुला पनि लेख्न सक्नुहुन्छ। जस्ट हामीले यहाँनिर कमन मात्र लेखेको छु। यहाँबाट पनि हेर्न सकिन्छ यो दुईटा एलिमेन्ट्समा 3ab कमन छ। सो वी क्यान राइट हियर a क्यूब माइनस 3ab कमन आयो भने रिमेनिङ के हुन्छ a माइनस b क्यूब। नेक्स्ट नम्बर 3 मा a क्यूब प्लस b क्यूब को फर्मुला रहेको छ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर र a क्यूब माइनस b क्यूब को फर्मुला रहेको छ a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर। यो चाहिँ हामीले फ्याक्टराइजेसन युज गर्दाखेरि फ्याक्टराइजेसन और एचसीएफ एलसीएम को प्रब्लम सल्भ गर्दाखेरि हामीले यो फर्मुला युज गर्ने हो। भ्याल्यु पुट गर्दाखेरि तपाईले अर्को फर्मुला युज गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले यहाँ लेखिदिन्छु है, फर फ्याक्टराइजेसन एन्ड एचसीएफ एलसीएम। फर फ्याक्टराइजेसन फ्याक्टराइज गर्दाखेरि और फर एचसीएफ एलसीएम एचसीएफ एलसीएम को प्रब्लम गर्दाखेरि यो फर्मुला युज गर्ने हो र भ्याल्यु पुट गर्दाखेरि फेरि यहाँ फर्मुलामा a क्यूब प्लस b क्यूब को दिन चाहन्छु। a क्यूब प्लस b क्यूब को फर्मुला रहेको छ a प्लस b होल क्यूब माइनस 3ab a प्लस b र नेक्स्ट फर्मुला रहेको छ a क्यूब माइनस b क्यूब को a क्यूब माइनस b क्यूब को फर्मुला a माइनस b होल क्यूब प्लस 3ab a माइनस b। यो चाहिँ हामीले भ्याल्युज पुट गर्दाखेरि फाइन्ड द भ्याल्यु भनेको हुन्छ फर भ्याल्युज, फर फाइन्डिङ भ्याल्युज। ओके, भ्याल्युज फाइन्ड आउट गर्दाखेरि हामीले यो फर्मुला युज गर्ने। फर फ्याक्टराइजेसन एचसीएफ एलसीएम को लागि यो फर्मुला युज गर्ने। यहाँ हेर्न सकिन्छ यो a क्यूब प्लस b क्यूब a क्यूब माइनस b क्यूब को यहाँ पनि a क्यूब प्लस b क्यूब a क्यूब माइनस b क्यूब के नै फर्मुला छ। आफ्टर फर्मुला वी क्यान स्टार्ट एक्सर्साइज। सो एक्सर्साइज 4 मा हामी हेर्न सक्छौँ क्वेसन नम्बर 1 मा युजिङ फर्मुला वी हेभ टु युज फर्मुला। अहिले जुन हामीले फर्मुला पढ्यौँ ती युज गरेर फाइन्ड द क्युब्स अफ द फलोइङ एक्सप्रेसन्स। यहाँनिर बाइनोमियल एक्सप्रेसन्स दिएको छ र यसको हामी क्युब निकाल्नु पर्ने। सो क्वेसन नम्बर 1 ए मा छ a प्लस 4। वी हेभ टु फाइन्ड आउट द क्युब अफ a प्लस 4। सो वी क्यान राइट हियर क्युब अफ a plus 4 is a plus 4 whole cube राख्ने। क्यूब अफ a plus 4 is a plus 4 whole cube। अब यो के को फर्ममा छ, यो a plus b whole cube को फर्ममा छ। सो जस्ट नाउ हामीले फर्मुला पढेको थियौँ a plus b whole cube को। व्हाट इज द फर्मुला अफ a plus b whole cube? a cube plus 3a square b plus 3a
बी स्क्वायर प्लस बी क्यूब यो फर्मुला रहेको छ। सो ए को प्लेसमा यहाँनिर के छ, ए नै छ, बी को प्लेसमा के छ, 4 छ। सो ए को प्लेसमा हामी के राख्ने, ए नै राख्ने। सो वी क्यान राइट हियर ए क्यूब प्लस 3a square b, 3 right here 3 in the place of a, what is here, a only, so write a square, so write square in the place of b, b in the place of b, what is there, 4, so here we have to write down 4, यहाँनिर 4 राख्ने। b को प्लेसमा के छ, यहाँ 4 छ भने b को प्लेसमा 4 राख्ने, प्लस प्लस 3ab square, सो 3a को प्लेसमा a नै छ, सो a राख्ने, b को प्लेसमा यहाँ के छ, 4 छ, सो वी क्यान राइट हियर 4 स्क्वायर प्लस बी क्यूब, बी को प्लेसमा के छ, 4 छ, सो वी क्यान राइट हियर 4 क्यूब। ए भनेको ए नै हो, बी भनेको यहाँ 4 छ। अब यसलाई क्यालकुलेट गर्ने, ए क्यूब प्लस 4 into 3 12a स्क्वायर प्लस 4 स्क्वायर 16 हुन्छ, 16 into 3 भनेको 16 into 3 48a प्लस 4 क्यूब, 4 क्यूब भनेको 4 into 4 into 4 हो, 4 into 4 into 4 भनेको 64। होप यू अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 1a। नाउ लुक एट 1b, a minus 5 छ, सो यहाँनिर हामी b मा लेख्ने a minus 5। नाउ वी हेभ टु फाइन्ड आउट क्यूब अफ a minus 5, सो यहाँनिर हामी के लेख्छौँ, क्यूब अफ a minus 5 इज a minus 5 होल क्यूब। अब फेरि यो a minus b होल क्यूबको फर्मुलामा छ, ओके। सो a को प्लेसमा a छ, b को प्लेसमा के छ, 5 छ। वाट इज द फर्मुला अफ a minus b होल क्यूब, a minus b होल क्यूब को फर्मुला के छ, a क्यूब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्यूब। सो a को प्लेसमा a नै छ, b को प्लेसमा के छ, 5 छ, सो a को प्लेसमा a राख्ने, b को प्लेसमा 5 राख्ने। सो वी क्यान राइट हियर a क्यूब, सो a क्यूब माइनस 3a स्क्वायर b, a स्क्वायर b, b को प्लेसमा हामी के राख्छौँ, 5 राख्ने प्लस 3ab स्क्वायर, सो 3a को प्लेसमा a नै राख्ने, b को प्लेसमा हामी के राख्छौँ, 5 स्क्वायर माइनस b क्यूब, b को प्लेसमा के छ, 5 छ, सो 5 क्यूब। a क्यूब मिन्स a क्यूब राइट डाउन माइनस 5 into 3 15a स्क्वायर प्लस 5 स्क्वायर 25, 25 into 3 we get 75, so right here 75a, right a minus 5 cube, 5 cube भनेको 5 into 5 into 5 हो, so 5 into 5 25, 25 into 5 125। okay up to here। now look at c number, c मा क्वेशनले के भनेको छ, x plus 1, so we can write here x plus 1, so we can write cube of x plus 1 is के राख्ने, x plus 1 whole cube राख्ने, ओके। क्यूब अफ x plus 1 is x plus 1 whole cube। अब a को प्लेसमा के छ, x छ, b को प्लेसमा के छ, 1 छ, सो वी क्यान राइट x क्यूब, a क्यूब जसमा हामीले फर्मुला यहाँ प्रोभाइड गरेको छौँ, a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब, सो a क्यूब प्लस 3a स्क्वायर, a को प्लेसमा के छ, x छ, सो x स्क्वायर 3a स्क्वायर b को प्लेसमा के छ, 1 छ, सो 1 राख्ने प्लस 3a को प्लेसमा x, b को प्लेसमा 1, सो 1 स्क्वायर प्लस b क्यूब, सो 1 क्यूब, सो x क्यूब प्लस 3 into 1 3x स्क्वायर प्लस 1 स्क्वायर के हुन्छ, 1 हुन्छ, 1 into 3 3x को x राख्ने प्लस 1 क्यूब भनेको 1, 1 क्यूब means 1 into 1 into 1। hope you understand this question number c। now look at d, question number d मा रहेको छ x minus 6, so x minus 6, now we have to find out cube of x minus 6, so we can write here cube of x minus 6 is x minus 6 whole cube। अब भन्नुहोस् त, a को प्लेसमा यहाँ के छ, x छ, b को प्लेसमा के छ, 6 छ, so we can write x cube means a cube minus 3a स्क्वायर, a को प्लेसमा के छ, x, so x स्क्वायर, b को प्लेसमा 6 छ, so 6 राख्ने प्लस 3a, a means x, b स्क्वायर, b को प्लेसमा के छ, 6 छ, so 6 स्क्वायर माइनस b क्यूब भनेको 6 को होल क्यूब, so 6 होल क्यूब। अब यसलाई क्यालकुलेट गर्ने, x क्यूब माइनस 6 into 3 18x स्क्वायर प्लस 6 स्क्वायर भनेको 36, 6 स्क्वायर भनेको 36, 36 into 3 108, so we have to write here 108x minus x 6 cube, 6 cube भनेको 6 into 6 36, 36 into 6 216। okay up to here।
So hope you understand this question number D. Now look at question number E. Question number E alikati different raheko cha. You can see here a plus b. So we have to find out cube of a plus b. 2a plus b, cube of 2a plus b निकाल्नु पर्ने. So we can write down here cube of 2a plus b is 2a plus b whole cube. Video बुझ्दै हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला एन्ड प्लिज शेयर विथ योर फ्रेन्ड्स टु. अब यहाँ हेर्नुहोस् त a को प्लेसमा के छ 2a छ, b को प्लेसमा के छ b छ. यो a प्लस b होल क्युबको फर्ममा छ, a प्लस b होल क्युबको फर्ममा. सो वाट इज द फर्मुला? a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्युब. a को प्लेसमा के छ यहाँनिर 2a छ र b को प्लेसमा के छ b नै छ. सो a क्युब, a को प्लेसमा हामी के राख्छौँ 2a राख्छौँ. सो 2a होल क्युब प्लस 3a स्क्वायर, a को प्लेसमा के छ 2a छ. सो वी क्यान राइट हियर 2a होल स्क्वायर. b को प्लेसमा के छ b नै छ, सो b राख्ने प्लस 3a को प्लेसमा के छ 2a छ, सो 2a b स्क्वायर, b को प्लेसमा b नै छ, सो b स्क्वायर प्लस b क्युब. सो हामी यहाँ के लेख्छौँ b क्युब लेख्छौँ किनभने b को प्लेसमा b नै छ. यो a भनेको 2a भयो, b भनेको b नै. अब 2 को क्युब, 2 क्युब भनेको 2 इन्टु 2 इन्टु 2, 2 3 जा 6 होइन. 2 क्युब भनेको 2 इन्टु 2 इन्टु 2. सो 2 इन्टु 2 इन्टु 2 भनेको 8. a क्युब मिन्स वी क्यान राइट हियर a क्युब प्लस 2 स्क्वायर और वी क्यान राइट 3 इन्टु 2 स्क्वायर भनेको 4a स्क्वायर इन्टु b प्लस 3 इन्टु 2 के हुन्छ 6a b स्क्वायर प्लस b क्युब. Now in next step we can write down 8a cube plus 3 into 4 12a square b plus 6a b square plus b cube is your answer of question number 1e. Hope you understand this question. Now look at f. Question number f ma raheko cha 3a minus 2. So 3a minus 2. 3a minus 2. Okay, we have to find out cube of 3a minus 2. So we can write here cube of 3a minus 2 is, we can write 3a minus 2 whole cube. अब a को प्लेसमा के छ यहाँनिर 3a छ, b को प्लेसमा के छ 2 छ. अब a माइनस b होल क्युबको फर्मुला युज गर्ने. a माइनस b होल क्युबको फर्मुला के हुन्छ म फेरि यहाँ एकपल्ट लेखिहाल्छु. a माइनस b होल क्युबको फर्मुला a क्युब माइनस 3a स्क्वायर b प्लस 3a b स्क्वायर माइनस b क्युब. यो चाहिँ फर्मुला रहेको छ a माइनस b होल क्युबको. र a को प्लेसमा यहाँ के छ 3a छ र b को प्लेसमा 2 छ. सो हामी के राख्ने a क्युब, a को प्लेसमा के छ 3a छ. सो वी क्यान राइट 3a होल क्युब माइनस 3a स्क्वायर, a को प्लेसमा के छ 3a छ. सो वी क्यान राइट 3a होल स्क्वायर इन्टु b को प्लेसमा के छ 2 छ, सो 2 राख्ने प्लस राइट प्लस 3ab स्क्वायर, a को प्लेसमा के छ 3a छ. सो वी क्यान राइट हियर 3ab स्क्वायर, b को प्लेसमा 2 छ, सो 2 स्क्वायर माइनस b क्युब, b को प्लेसमा के छ यहाँ 2 छ. सो वी क्यान राइट हियर 2 होल क्युब. नाउ लुक एट हियर a क्युब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्युब. जस्ट युजिङ फर्मुलाको फर्मेटमा लेख्न सुरुमा a को प्लेसमा 3a छ, b को प्लेसमा के छ 2 छ. आफ्टर द्याट क्यालकुलेट गर्ने 3 क्युब भनेको 3 इन्टु 3 इन्टु 3, 3 इन्टु 3 इन्टु 3 भनेको 27, 3 इन्टु 3 9, 9 3 27. सो 27a क्युब माइनस यहाँ 3 को 3 लेख्ने इन्टु 3 स्क्वायर भनेको 3 इन्टु 3 हो. 3 2 जा 6 होइन, 3 स्क्वायर भनेको 3 इन्टु 3, 3 इन्टु 3 के हुन्छ 9a स्क्वायर इन्टु 2 प्लस 3 इन्टु 3a इन्टु 2 स्क्वायर भनेको के हो 4 माइनस 2 पावर 3 भनेको 8, 2 पावर 3, 2 क्युब भनेको 2 इन्टु 2 इन्टु 2, 2 इन्टु 2 इन्टु 2 भनेको 8. नाउ वी क्यान राइट 27a क्युब माइनस 9 2 जा 18, 18 इन्टु 3, 18 इन्टु 3 के हुन्छ 54. सो वी क्यान राइट हियर 54a स्क्वायर प्लस मल्टिप्लाई गर्ने हो 3 3 जा 9, 9 4 जा
36a, 3 3s are 9, 9 4s are 36, minus 8 is your answer of question number 1F. Now look at question number G. Question number G मा रहेको छ 4x minus y. Number G मा छ 4x minus y. Now we have to find out cube of 4x minus y. So we can write here cube of 4x minus y is 4x minus y whole power 3. Video राम्रो लागिरहेछ भने प्लिज लाइक गर्नु होला, and if you are new on my channel please subscribe and please share with your friends. Okay, now look at here. यो a minus b whole cube को फर्मुला, a minus b whole cube को फर्मुला के हुन्छ a cube. म फेरि एकपल्ट फर्मुला यहाँ लेखिदिन्छु, a plus b whole cube को फर्मुला. So we can write a cube minus 3a square b plus 3a b square minus b cube. फर्मुला एकदमै इम्पोर्टेन्ट छ. तपाईलाई फर्मुला आएन भने चाहिँ कुनै पनि प्रब्लम्स गर्न सक्नुहुन्न. ओके, यस्तो खालको प्रब्लम्सहरु गर्न सक्नुहुन्न. सो a minus b whole cube को फर्मुला युज गर्ने. सो a cube सुरुमा के छ, a को प्लेसमा यहाँनिर के छ 4x छ, b को प्लेसमा के छ यहाँनिर y छ, a को प्लेसमा 4x छ, b को प्लेसमा के छ y छ. अब a को प्लेसमा हामी 4x राख्ने र b को प्लेसमा हामी y राख्ने. सो सुरुमा a क्यूब, a को प्लेसमा के छ 4x छ, सो 4x होल क्यूब minus 3a स्क्वायर, a को प्लेसमा के छ 4x छ, सो 4x होल स्क्वायर इन्टु b, b को प्लेसमा के छ y, सो y राइट डाउन प्लस 3a, a को प्लेसमा 4x, सो वी क्यान राइट हियर 4x, b स्क्वायर, b को प्लेसमा y छ, सो वी क्यान राइट y स्क्वायर माइनस b क्यूब, b को प्लेसमा y छ, सो वी क्यान राइट y क्यूब. ओके, 4 क्यूब भनेको 4 into 4 into 4 हुन्छ. 4 into 4 16, 16 into 4 64, सो 64x क्यूब माइनस 3 into 4 स्क्वायर, 4 स्क्वायर भनेको 16, yes or not? So we can write 16x square into y plus 3 into 4 12xy square minus y cube. अब हेर्नुस् त हामी के लेख्छौँ यहाँनिर 64x cube minus 3 into 16. 3 into 16 how much? Just calculate. 3 into 16 minus 6 3 18 8 48. So we can write here 48x square y plus 12xy square minus y cube. एकपल्ट आफै पनि क्याल्कुलेट गर्नु होला. 64x cube minus 16 into 3 48 x square y plus 12xy square minus y cube is your answer. Now look at question number H. Question number H मा छ 5y minus 4. यसको answer के हुन्छ? What is the cube of 5y minus 4? Please comment. Please comment the answer of question number H. Hope you understand this question number 1, and next video मा हामी question number 2 and 3 गर्ने छौं. Thanks for watching till last. Keep supporting and keep sharing.